समाजशास्त्रीय दृष्टिकोण में सूक्ष्म वृहद एकीकरण का अभियान में प्रकाश पार्नुहोस्। जर्ज रिट्जर 1992। हाइलाइट द मोमेंट्स अन द माइक्रो मैक्रो इंट्रोगेशन इन सोशियोलॉजिकल पर्सपेक्टिव। जर्ज रिट्जर 1992। व्यक्ति र तिनका अन्तरक्रियाहरूलाई जोड दिने सानो स्केलका संरचनाहरू र प्रक्रियाहरूको अध्ययन गर्नुपर्ने मान्यता राख्ने सामाजिक जीवन एवं सामाजिक संरचनाहरूलाई व्यक्तिगत तह अथवा सामाजिक अन्तरक्रिया मार्फत प्राप्त गर्न सक्ने मान्यतामा आधारित समाजशास्त्रीय दृष्टिकोणलाई सूक्ष्म दृष्टिकोण भनिन्छ। अर्कोतर्फ सामाजिक संरचना सामाजिक प्रक्रिया र सामाजिक समस्याहरू र तिनको अन्तरसम्बन्ध बढी मात्रामा जोड दिने सामाजिक सीमाहरूको व्यक्तिको क्रिया र तिनको अन्तरक्रियालाई कमै मात्र स्थान दिने मान्यता आधारित समाजशास्त्रीय दृष्टिकोणलाई वृहत दृष्टिकोण भनिन्छ। यी दुवै दृष्टिकोणलाई संयोजित गरी समाजशास्त्रीय अध्ययनको पूर्ण विश्लेषण हुने धारणामा जोड दिँदै विभिन्न समयमा सूक्ष्म वृहत एकीकरण अभियान वा आन्दोलन भएको पाइन्छ। सूक्ष्म वृहत एकीकरणको यी अभियानहरूमध्ये सूक्ष्म र वृहत दृष्टिकोणका अतिवादहरूलाई 20 औं शताब्दीका समाजशास्त्रीय सिद्धान्तहरूद्वारा अगाडि सारिने कार्यको थालनी भयो। यद्यपि यी दुवै दृष्टिकोणका अतिवादी धारणाहरूलाई आलोचना गर्ने कार्यको व्यवस्थित थालनी सन् 1980 दशकबाट भएको हो। त्यसबेला अमेरिकी समाजशास्त्रलाई सूक्ष्म वृहत अतिवादबाट मुक्त राख्नुपर्ने र सूक्ष्म वृहत सिद्धान्तहरूको विश्लेषणलाई संयोजन गर्नेतर्फ जोड दिनुपर्ने अवधारणा अगाडि सारियो। यसै क्रममा सन् 1970 र 1990 दशकमा सूक्ष्म वृहत दृष्टिकोणको संयोजनलाई सम्बोधन गर्न गरिएका पूर्ववर्ती प्रयासहरूमा विशिष्ट र व्यापक विकास गरियो। त्यस समयमा हेल्मेट बेल्जरले सानो स्केल सिद्धान्त र ठुलो स्केल सिद्धान्त बीचको सम्बन्धबारे अध्ययन गरे। त्यस समयमा वाल्टर वालेस सूक्ष्म वृहत मध्यस्थताबारे परीक्षण गरे। केमोनीले सूक्ष्म वृहत दृष्टिकोणका अलगा समाजशास्त्रको पूर्ण विश्लेषण नहुने तर्क दिँदै दुवै दृष्टिकोणहरू एक अर्कोमा सम्बन्धित हुने धारणा प्रकाशमा ल्याए। 1980 दशकमा सूक्ष्म वृहत दृष्टिकोणहरूको एकीकरणका सम्बन्धमा केही मुद्दाहरू पनि उठ्न पुगे। सन् 1985 आइसरेन्स र हिलीले दुईवटा समूह अलग अलग भोल्युम पुस्तकहरू प्रकाशित गरे, जसमध्ये एउटा भोल्युम सूक्ष्म सिद्धान्त अर्को वृहत सिद्धान्तसँग सम्बन्धित थियो। एलेक्जेन्डर र उनका सहपाठीहरूले सन् 1987 सूक्ष्म वृहत संयोजनहरूको पद्म सङ्ग्रह प्रकाशित गरी एउटा दृष्टिकोण र अर्को दृष्टिकोण आधारभूत रूपमा महत्त्व दिई समाजशास्त्रीय विश्लेषण गर्नुपर्ने धारणा प्रकाशनमा ल्याए। यस्ता विविध धारणा विचार र प्रयत्नहरूले त्यस समयमा सूक्ष्म वृहत एकीकरण सम्बन्धी वैचारिक आन्दोलन अगाडि बढाउन मद्दत गरे। यसै क्रममा समाजशास्त्री जर्ज रिटरले 1997 सामाजिक विश्लेषण अन्तर्गत सूक्ष्म र वृहत दृष्टिकोणहरूको संयोजनलाई एकीकृत वा संयोजित समाजशास्त्रीय दृष्टान्त नामाकरण गर्दै दुवै दृष्टान्तहरूबीचको एकीकरणको उपयोगिता प्रकाशनमा ल्याए। जेफ्री एलेक्जेन्डरले 1982 सूक्ष्म वृहत दृष्टिकोण एकीकरणलाई सूक्ष्म वृहत मध्यस्थता नामाकरण गर्दै विश्लेषणलाई व्यक्तिगत वा समूहपरक तहको विश्लेषण भनिनुपर्ने तर्क अगाडि सारे। यसै क्रममा नेटवर्क विले 1988 सूक्ष्म वृहत दृष्टिकोणको सम्बन्धबारे आफ्नो विशिष्ट विचार अगाडि सारे। सन् 1984 समयताका प्रसिद्ध अमेरिकी समाजशास्त्री जेम्स स्यामुएल कोलमेनले वृहत सामाजिक व्यवहारका सूक्ष्म अवधारणाहरूबारे आफ्नो महत्त्वपूर्ण विचारहरू अगाडि सारेका थिए। समाजशास्त्रमा उनद्वारा प्रस्तुत यस विचारधारले सूक्ष्म वृहत एकीकरणको व्याख्या गर्ने एक स्तरीय पद्धति समेत विस्तार गरी सूक्ष्म वृहत एकीकरणको अभियानलाई थप सबलीकरण गर्न आधार प्रदान गर्यो। यस प्रकार समाजशास्त्रीय दृष्टिकोणमा सूक्ष्म वृहत एकीकरणको आन्दोलन विभिन्न समयमा क्रमबद्ध रूपबाट विकसित भई अहिलेसम्मको जस्तो परिपक्व अवस्थामा आइपुगेको हो भन्न सकिन्छ।